हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नका लागि एकदमै युनिक खालको रेसिपी लिएर आएकी छु। आज भने मैले हजुरहरूलाई खरबुजाको बोक्राबाट एकदमै छिटो मिठो अचार बनाएर देखाउने छु। सुरु गरौँ यसलाई बनाउनको लागि। सबैभन्दा पहिला यसको लागि हामीलाई चाहिन्छ खरबुजाको बोक्रा, जुन चाहिँ प्राय हामीले फ्याक्ने गर्छौं, तर अबदेखि भने हामी यसलाई फ्याक्दैनौं। यसबाट बनाउने छौं एकदमै मिठो अचार। खरबुजाको बोक्रालाई मैले राम्रोसँग तासेर यहाँ लिए। अब यो तासेर तयार गरेको खरबुजाको बोक्रालाई हामीले कोरेसमा यसरी कोर्ने। मैले चाहिँ यहाँनिर लगभग 1 केजी खरबुजाको बोक्रा लिएकी छु। तर हामीले यसलाई कोरिसकेपछि यसबाट निक्लेको पानी चाहिँ हामी निचोर्छौं। यसरी सबै पानी निकालिसकेपछि भने यो खरबुजा लगभग 400 ग्राम जति मात्रै हुन्छ, किनभने यसमा पानीको मात्रा धेरै हुन्छ। त्यसैले क्वान्टिटी चाहिँ यो घटेर जान्छ। मैले यहाँ सबै खरबुजालाई यसरी निचोरे र अब यसलाई एउटा बाउलमा राख्दै छु। सबै निचोरेको कोरेको खरबुजालाई हामीले एउटा बाउलमा सेपरेट गरिसकेपछि अब भने यसमा राख्ने उसिनेको आलु। उसिनेको आलु राखे सँगसँगै यसमा राखे मैले पिसेर राखेको तिलको छोप। हजुरले तिलको छोपको ठाउँमा आलसको छोप पनि राख्न सक्नुहुन्छ। यो राखे सँगसँगै अब यसमा राख्ने स्वादअनुसार नुन राखे सँगसँगै यसमा राखे मैले थोरै रातो धुलो खुर्सानी। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। अब भने यसमा राखिदिने हरियो धनिया राखिसकेपछि अब यो अचार झार्नको लागि तेल तयार गर्ने। त्यसको लागि मैले एउटा प्यान बसाले। अब यो तातेको प्यानमा राखे तोरीको तेल राम्रोसँग तातेपछि यसमा राख्ने सानो चम्चाको आधी चम्चा मेथी। अब मेथीलाई राम्रोसँग फुराउने। मेथीलाई कालो हुने गरी फुराइसकेपछि अब भने ग्यासको हिटलाई हामीले अफ गरिदिने र तेललाई एकैछिन सेलाउन दिने। तेल एकैछिन सेलाइसकेपछि अब भने यसमा राखे मैले हरियो खुर्सानी 4 वटा। हजुरले कतिको पिरो खानुहुन्छ त्यो अनुसार राख्नु होला। खुर्सानीलाई यतिको फुराएपछि अब यसमा राख्ने बेसार। अब भने यो तेलबाट अचारलाई झान्ने। अचारमा तेल राखेर झाने सँगसँगै यसमा राखे मैले चुकमिलो। हजुरले यसको ठाउँमा कागती पनि राख्न सक्नुहुन्छ। स्वादअनुसार चुकमिलो राखिसकेपछि अब भने हामीले यो अचारलाई राम्रोसँग मोलेर मिक्स गरिदिने। अचार मोल्दै गर्दा 1-2 आलुलाई म्यास गरिदिनु होला। खरबुजाबाट हल्का पानी निक्लिने हुँदाखेरि यसमा चाहिँ हामीले एक्स्ट्रा पानीहरू केही नहालिकन यसलाई मोल्न सक्छौं। हेर्नुस् त, हेर्दै खाउँ लाग्दो लपक्क परेको यो खरबुजाको अचार बनेर यहाँ तयार भइसकेको छ। हजुरले पनि यो नयाँ खालको रेसिपी एकचोटि ट्राई गर्नु होला। खरबुजाको बोक्रालाई फ्याक्नु भन्दा यो हेल्दी पनि हुन्छ। हजुरले यसरी नै अचार बनाएर खान सक्नुहुन्छ। छिट्टो अनि मिठो बनेर तयार हुने यो खरबुजाको नयाँ अचारको रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीभाइहरूसँग शेयर गरिदिनु होला अनि इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्यांक यू।